नेपाल आयल निगम सुरक्षा निकाय चोरी तस्करी लगायतका कारण आफूहरू मर्कामा परेको पेट्रोलियम डिलर्स व्यवसायीहरूले गुनासो गरेका छन्। उनीहरूले पेट्रोल डिजल र मटितेलमा चर्को कर सीमा क्षेत्रबाट हुने तस्करी न्यून कमिसन धरोटीको ब्याज नपाउनु उच्च बैङ्कीय ब्याज जस्ता कारण आफूहरू मर्कामा परेको बताएका हुन्। पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनले बुधबार भैरवमा आयोजना गरेको खुल्ला सिमाना तथा अर्थतन्त्रले व्यावसायिक क्षेत्रमा पारेको समस्या र समाधानका विषयमा आयोजित अन्तर्क्रियामा बोल्ने व्यवसायीहरूले सरकारी निकायप्रति गुनासाका वर्षा गरेका थिए। मुलुक परनिर्भर हुनु, अन्तर्राष्ट्रिय बजारमा दैनिक जसो मूल्यमा हुने उतार चढाव र परिवर्तनका कारण पेट्रोलियम पदार्थको कारोबारको व्यवसाय आफैमा जोखिमपूर्ण रहेको एसोसिएसनका अध्यक्ष हिमाल गैरेको भनाइ छ। गैरेले खुल्ला सीमाको फाइदा उठाउँदै तस्कर भइरहेको र त्यसलाई सुरक्षा निकायले रोक्नुपर्ने माग गर्नुभयो। आयल निगमले नियुक्ति गरेका विक्रेताहरूलाई नेपाल सरकारसँग विभिन्न समयमा भएका कमिसनका सम्झौताहरू अविलम्ब कार्यान्वयन गर्नको लागि नेपाल आयल निगमसँग जोडदार माग गर्दछु। निगम स्वयंले काठमाडौँ विश्वविद्यालयका विज्ञ समेत समावेश गरी निगम सञ्चालक समितिका सदस्य एवं नेपाल गुणस्तर तथा नापतोल विभागका महानिर्देशकको संयोजकत्वमा गठन गरेको प्राविधिक लस अध्ययन उपसमितिले सामान्य सुझावसहित पेश गरेका प्रतिवेदन लागू गराउनको लागि पहल गर्ने अनुरोध गर्दछु। डिपोबाट बिक्री भएको पेट्रोलियम पदार्थलाई अनिवार्य रूपमा लकिङ प्रणाली कार्यान्वयन गर्नको लागि पनि माग गर्दछु। सबै पेट्रोलियम पदार्थलाई टपअप गरेर बिलिङ गर्ने व्यवस्था गर्नको लागि अनुरोध गर्छु। अन्तर्राष्ट्रिय बजारमा अप्रत्याशित रूपले बढेको पेट्रोलियम पदार्थको मूल्यका कारण व्यवसाय नै तहस नहस हुने स्थितिमा पुगेको उहाँले बताउनुभयो। गैरेले सीमा क्षेत्रमा भारततर्फ तेल भर्न जानेको लर्को लाग्ने गरेको बताउँदै नाकामा कडाई गर्न सुरक्षा निकायलाई आग्रह गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्माले लामो समय व्यवसाय गर्दा पनि सबै क्षेत्रका व्यवसायी फाइदामा जान नसक्दा कुपोषण लागे जस्तो भएको बताउनुभयो। चेम्बर अफ कमर्स लुम्बिनीका अध्यक्ष टङ्कप्रसाद पोखरेल, एसोसिएसनका पूर्व अध्यक्ष प्रेम नेउपाने, संस्थापक अध्यक्ष राजेन्द्र गुप्ता लगायतले व्यवसायीहरूले बोल्दै खुल्ला सीमाको फाइदा उठाउँदै तस्करले सबै किसिमका सामानहरू घर घरमा पुर्याउने गरेको, सीमा क्षेत्रमा निगरानी हुन नसकेको, व्यावसायिक सुरक्षा नभएको आरोप लगाउनु भएको थियो। अन्तर्क्रियामा बोल्ने व्यवसायीले नेपालबाट खाली गाडी भारततर्फ जाने अनि तेल भरेर आउने गरेको, तेल ओभरलोडलाई निरुत्साहित गर्न प्रविधिको उपयोग गर्नुपर्ने, नेपाल सरकारले नेपाल आयल निगमलाई अन्तर्राष्ट्रिय मूल्यअनुसार स्वचालित मूल्य कायम गर्ने व्यवस्थाको कार्यान्वयन गर्नुपर्ने, भारतबाट अवैध रूपमा पेट्रोलियम पदार्थ भित्रने स्थितिको निराकरणका लागि फिल्ड चेक जाँच गर्नुपर्ने, निगमले नियुक्त गरेका विक्रेतालाई सरकारसँग विभिन्न समयमा भएका कमिसनका सम्झौताहरू अविलम्ब कार्यान्वयन गर्नुपर्ने, निगम स्वयंले काठमाडौँ विश्वविद्यालयका विज्ञ समेत समावेश गरी निगम सञ्चालक समिति सदस्य एवं नेपाल गुणस्तर तथा नापतोल विभागका महानिर्देशकको संयोजकत्वमा गठन गरेको प्राविधिक लस अध्ययन उपसमितिले सामान्य सुधारसहित पेश गरेको प्रतिवेदन लागू गर्नुपर्नेमा जोड दिएका थिए। प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेले व्यवसायीले उठाएका जायज मागहरू प्रशासनले समाधान गर्ने जनाउनुभयो। पेट्रोलको हाम्रो चाहिँ यहाँबाट चाहिँ गाडी गयो ट्याङ्करले उता तेल हालेर आयो भन्छ त्यसले यहाँ हाम्रो यता व्यवसायसँग गर्दै जोर हुन्छ, अहिले नै जारी गरिदिनुहोस् न पानी नजा भनेर हजुरहरूको मातापै छ नि त्यो व्यवसाय त होइन। त्यसमा अब हामीले तर्फबाट गर्न सकिन्छ, जस्तै मैले के भने कालेबुङको बैठकमा पारी कुनै पनि सेतो प्लेटको गाडी अथवा पहेँलो प्लेट गाडी सरकारी स्वामित्व गाडी कुनै पनि हाम्रो सीमावर्ती क्षेत्रमा जाँदैन भन्ने निर्णय नै गरेका छौँ। त्यो अगाडि ल्याउनुहोस्, कुनै सेतो प्लेट गएर गाडी गएर त्यहाँबाट लोड गरेर आएको छ भने ल्याउनुहोस्। अब रातो प्लेट गाडी रोक्न सकिँदैन किनभने त्यहाँ नौजना बिरियानसम्म जान्छु भन्छ, त्यसलाई दिने कि नदिने, त्यो अनि उसले तेल हालेर आउँछ। अब हामी इमान्दार हुने कि नहुने त नागरिक पनि त इमान्दार हुनु पऱ्यो नि त्यसमा। नाप्तोल कार्यालय बुटोलका प्रमुख शम्भु शाह, नेपाल आयल निगम लुम्बिनी प्रादेशिक कार्यालय भलबारीका प्रमुख जगदीश चन्द्र यादव, भैरवा भन्सार कार्यालयका सूचना अधिकृत उपेन्द्र लामिछाने लगायतले बोल्दै स्थानीय स्तरमा समाधान हुने समस्यालाई सम्बोधन गर्न आफूहरूले पूर्ण सहयोग गर्ने बताउनुभयो। व्यावसायिक सहजताका लागि आफ्नो तहबाट कहिल्यै विलम्ब नगर्ने उहाँहरूको प्रतिबद्धता थियो। भन्सारका सूचना अधिकृत लामिछानेका अनुसार बिलैया हुँदै आयात हुने पेट्रोल 12 र डिजल 25% विगतको भन्दा घटेको दावी गर्नुभयो।